धेरैले ब्रुस लीलाई एक चलचित्र स्टारको रूपमा मात्र चिन्छन्, तर वास्तवमा उहाँको कथा त्योभन्दा धेरै गहिरो छ। उहाँ एक यस्तो क्रान्तिकारी हुनुहुन्थ्यो जसले मार्शल आर्ट्स, सिनेमा र संस्कृतिलाई नै सदाको लागि बदलिदिनुभयो। उहाँको एउटा मुख्य दर्शन थियो, पानी जस्तै बन, र यो भनाइले नै प्रश्न पार्छ कि उहाँको प्रभाव केवल शारीरिक क्षमतामा मात्र सीमित थिएन। यो त लडाईँको बारेमा मात्र होइन, जीवन जिउने तरिकाको बारेमा थियो। कसरी निरन्तर आफूलाई परिवर्तन गर्ने र कुनै पनि बाधालाई पार गर्ने। त्यसो भए आजको हाम्रो विश्लेषणको मुख्य प्रश्न यही हो, कसरी एक व्यक्ति 20औं शताब्दीको सबैभन्दा महत्त्वपूर्ण सांस्कृतिक व्यक्तित्वहरूमध्ये एक बन्न सफल भयो। टाइम म्यागजिनले उहाँलाई 20औं शताब्दीका 100 सबैभन्दा महत्त्वपूर्ण व्यक्तिहरूमध्ये एकको रूपमा किन राख्यो? यो कसरी सम्भव भयो त? न अब पहिलो खण्डमा जाउँ, एक नयाँ प्रकारको नायक। उहाँको कथा भनेकै यथास्थितिलाई चुनौती दिने, नियम तोड्ने र आफ्नै बाटो बनाउने बारेमा हो। अब दोस्रो खण्ड, विद्रोही लडाकु। उहाँको यो विद्रोही स्वभाव उहाँको यात्राको सुरुदेखि नै देखिन्छ, जब उहाँले हजारौं वर्ष पुरानो परम्परालाई नै चुनौती दिनुभयो। उहाँको मार्शल आर्ट्सको प्रारम्भिक शिक्षा नै द्वन्द्वले भरिएको थियो। एकातिर उहाँले एप म्यान जस्ता महान गुरुबाट सिक्दै हुनुहुन्थ्यो, तर अर्कोतिर उहाँको मिश्रित वंशका कारण परम्परावादीहरूले उहाँलाई स्वीकार गरेनन्। तर भन्नुपर्दा उहाँको वास्तविक तालिम त हङकङका छतहरूमा भयो, जहाँ वास्तविक सडक झगडाहरूले उहाँलाई सिकाइएका सबै कुरामाथि प्रश्न उठाउन बाध्य बनायो। यो कुनै चलचित्रको दृश्य थिएन है, यो त एक वास्तविक गोप्य लडाईँ थियो। लीले जित्नु त भयो, तर उहाँ खुसी हुनुहुन्थेन, किनभने लडाईँ धेरै लामो समयसम्म चल्यो र यही क्षणमा उहाँले महसुस गर्नुभयो कि उहाँको शास्त्रीय तालिममा केही गम्भीर कमी छ। हो, लीले पहिचान गरेको मुख्य समस्या यही थियो, सयौं वर्ष पुराना कठोर शैलीहरू अप्रत्याशित सडक झगडामा सधैँ प्रभावकारी नहुन सक्छन्। यही महसुसले नै उहाँलाई एउटा नयाँ बाटो, नवप्रवर्तनको बाटोमा डोर्यायो। अनि परम्परागत मार्शल आर्ट्समा देखेका तिनै समस्याहरूको समाधानको रूपमा उहाँले जीत कुण्डको सिर्जना गर्नुभयो। र यो कुनै एउटा शैली थिएन, बरु एउटा दर्शन थियो। यसको सार के थियो भने, जे कुराले काम गर्छ त्यसलाई प्रयोग गर्ने र बाँकीलाई फ्याँकिदिने। यो भनाइले उहाँको सम्पूर्ण दर्शनलाई समेट्छ। यसको अर्थ हो अनुकूलनशीलता, कुनै पनि परिस्थितिमा आफूलाई ढाल्न सक्ने क्षमता, ठिक पानी जस्तै, जसले कुनै पनि भाँडोमा आफ्नो आकार बदल्न सक्छ। अब तेस्रो खण्ड, हलिउडका बाधाहरू तोड्दै। मार्शल आर्ट्समा परम्परा तोडेपछि लीले हलिउडमा अर्को ठूलो बाधाको सामना गर्नु पर्यो, र यो लडाईँ शारीरिक भन्दा पनि बढी थियो। यो अमेरिकी दर्शकहरूका लागि एउटा अविश्वसनीय क्षण थियो। उहाँको गति र शैली यति नयाँ थियो कि क्यामेराले समेत उहाँको चाललाई खिच्न सक्दैनथ्यो। उहाँले आफ्नो गतिलाई सुस्त बनाउनु परेको थियो। साँच्चै अमेरिकी दर्शकहरूले यस्तो कहिल्यै देखेका थिएनन्। तर यो अस्वीकृतिको एक निकै महत्त्वपूर्ण क्षण थियो। स्टुडियोलाई उहाँको आइडिया त मन पर्यो, तर उनीहरूलाई एक एसियाली नायकमाथि विश्वास थिएन। उनीहरूले के गरे भने उहाँको अवधारणालाई कङफू भन्ने श्रृङ्खलामा बदले र त्यसको सट्टा एक श्वेत अभिनेतालाई मुख्य भूमिका दिए। हो, यही सोचको विरुद्ध ली लडिरहनु भएको थियो। हलिउडले एसियाली पुरुषहरूलाई प्राय कमजोर र सेवकको रूपमा देखाउँथ्यो, तर ली एक शक्तिशाली, आत्मविश्वासी नायकको नयाँ छवि बनाउन कटिबद्ध हुनुहुन्थ्यो। अब चौथो खण्ड, विश्वव्यापी ड्र्यागन। हलिउडबाट निराश भएपछि ली आफ्नो करियरको बागडोर आफ्नै हातमा लिन हङकङ फर्कनुभयो। उहाँको सोच थियो, यदि प्रणालीले उहाँलाई नायक बन्न दिँदैन भने उहाँ आफैले आफ्नो साम्राज्य बनाउनुहुनेछ। र उहाँले ठ्याक्कै त्यही गर्नुभयो। द बिग बस, फेस्ट अफ फ्युरी, वे अफ द ड्र्यागन, यी चलचित्रहरूले हङकङमा तहल्का नै मचाए। हरेक चलचित्रले अघिल्लोको रेकर्ड तोड्यो, जसले उहाँलाई एक निर्विवाद सुपरस्टार बनाइदियो। अब पालो फेरिएको थियो। जुन हलिउडले उहाँलाई अस्वीकार गरेको थियो, अब उनीहरूलाई नै उहाँको आवश्यकता थियो, अनि उहाँ अमेरिकी चलचित्र उद्योगमा एक निर्विवाद स्टारको रूपमा फर्कनुभयो। यो आर्थिक सफलताले सबै कुरा प्रमाणित गर्यो। इन्टर द ड्र्यागनले $400 मिलियन भन्दा बढी कमायो। सोच्नुहोस् त, यो सङ्ख्याले एउटै कुरा देखायो, विश्व एक एसियाली नायकको लागि तयार मात्र होइन, आतुर थियो। अब पाँचौं खण्ड, एक जीवित विरासत।
केवल 32 वर्षको उमेरमा उहाँको दुःखद निधन भए पनि उहाँको प्रभाव कहिल्यै कम भएन। वास्तवमा यो झन्झन बढ्दै गयो। उहाँको विरासत धेरै क्षेत्रहरूमा फैलिएको छ। हेर्नुहोस् न, एक्सन सिनेमामा उहाँले विश्वभर कङफूको लहर ल्याउनुभयो। उहाँको मिश्रित शैलीको दर्शनले गर्दा आज उहाँलाई MMA को पिता पनि मानिन्छ। संस्कृतिमा उहाँले जातीय बाधाहरू तोड्नुभयो र उहाँको दर्शनले आज पनि लाखौँलाई आत्मसुधारको लागि प्रेरित गरिरहेको छ। अन्तमा यो प्रश्नले सोच्न बाध्य बनाउँछ, एक व्यक्ति कसरी एक मिथक बन्छ? ब्रुस ली एक व्यक्ति मात्र होइन, एक विचार बन्नुभयो। उहाँको जीवनले के देखाउँछ भने दृढ सङ्कल्प, विद्रोह र आफ्नै बाटो बनाउने साहसले एक व्यक्तिलाई सधैँको लागि अमर बनाउन सक्छ।